ओम नमो भगवते वासुदेवाय नमः। कुबेर सुवेदी युट्युब च्यानलबाट वैशाख मास महात्म्य श्रवण गर्दै तपाईँ हामीको आजको सहयात्रा 13 अध्यायमा आइपुगेको छ। आज 13 अध्यायको कथा श्रवण गराउनको लागि म यहाँहरू समक्ष उपस्थित छु। तपाईहरू पनि आजको 13 अध्यायको प्रसङ्ग श्रवण गर्नको लागि प्रतीक्षारत रहनु भएको छ। यहाँहरू सम्पूर्णमा र तपाईँका सम्पूर्ण परिवारहरूमा भगवान नारायणको अहितुकी कृपा रहोस् भन्दै म कार्यक्रम प्रस्तुताको तर्फबाट यहाँहरूमा दुई हात जोडेर सर्वप्रथम जय श्री राधे जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। वैशाख मास महात्म्य अत्यन्त पावन महात्म्य र यी महात्म्यहरू श्रवण गर्दै स्कन्द पुराणको वैशाख महात्म्य 25औं अध्यायको महात्म्य श्रवण गर्ने क्रममा अब हाम्रो 13 अध्यायको यात्रामा आइपुगेको छ। लगभग हाम्रो अब आधा 13 मा आइपुग्दा आधा कम नै हुन्छ। त्यसो भएको हुनाले अब आउनुहोस् 13 अध्यायभित्र रहेर हामी चर्चा गर्नेछौँ। अति आनन्दका साथमा यहाँहरूले कथाहरू श्रवण गरिराख्नु भएको छ। धेरैले के भन्छ मोबाइलमा नेटहरू नहुँदा पनि कताबाट आएर डाटाबाट तानेर अपलोड गरेर घरमा लगेर हामी सबै सुन्छौँ। कतिजनाले हामी मठ मन्दिरहरू जान नपाए पनि मठ मन्दिरहरूमा यो वैशाख महात्म्य चाहिँ अडियोबाट लगाउने गरिएको छ। गाउँैभरि पनि हामी श्रवण गर्छौँ भन्नुभएको छ। यसरी बडा आनन्दका साथमा आस्थाका धनी, भक्तिका धनी, प्रेमका धनी, आत्मिक ऊर्जाका धनी तपाईँ हामी सबै जोडिरहेका छौँ। आउनुहोस् अब म 13 अध्यायको कथा श्रवण गराउँछु हजुरहरू सबैलाई। अथ त्रयोदशोऽध्यायः ब्रह्मोवाच किमसार्यं त्वया दृष्टं किमर्थं खिद्यते भवान् सद्गुणेषु कृतस्ताप सन्तापो मरणान्तिके हेतस्योच्चारणमात्रेण प्राप्य परमं पदं न गच्छन्ति हरे लोके कथां भूपशेषासनात् एकोऽपि कृष्णशकृत प्रणामो समस्त यज्ञार्थवृथेन तुल्य यज्ञस्य कर्ता पुनरेति जन्म हरे प्रणामी न पुनर्भवाय कुरुक्षेत्रेण किं तस्य सरस्वत्या च किं यथा जिह्वाग्रे वर्तते यस्य हरि इत्यक्षरद्वयम्। हिजोको कथामा हामीले सुनेका थियौँ यमराजले साह्रै दुःख बिसाए ब्रह्मलोकमा पुगेर। एकजना राजा कीर्तिमनको कारणले गर्दा नरक खाली भयो। वैशाख मासको महात्म्यको कारणले गर्दा, भक्तिको कारणले गर्दा अब ब्रह्माजीले यमराजीलाई के भन्नुभयो त? ब्रह्माजी भन्नुहुन्छ तिमीले के आश्चर्यको कुरा देख्यौ र तिमी किन खिन्न मन लगाएर दुखी हुन्छौ हे यमराज? किनकि सद्गुणहरूमा सद्गुणीहरूमा सन्ताप गरियो भने त्यो सन्तापले मृत्यु गराउँछ र त्यस हरिनामको उच्चारण मात्र गर्नाले परम पदको प्राप्ति हुन्छ भने राजाको तद अनुरूप शासनद्वारा के मनुष्यहरूले हरि भगवानको लोकमा जाँदैनन् त? त्यत्रो वैशाख महिनामा स्नान गर्ने, भगवानको पूजा गर्ने, कथा सुन्ने तिनीहरू जाँदैनन् त? अवश्य जान्छन्। किनभने एकपल्ट पनि भगवान कृष्णलाई प्रणाम गरेको छ जसले भने त्यो प्रणाम समस्त यज्ञान्त स्नान हो वैशाख महिनाको। अब अमृत स्नान हो, समान हो। यज्ञ गर्नेवालाको पुनः जन्म हुन्छ तर हरिलाई प्रणाम गर्नेवाला, श्रीकृष्णलाई, नारायणलाई प्रणाम गर्नेवाला फेरि जन्मिँदैन। किनकि हरि भगवानलाई गरेको प्रणाम फेरि संसारमा आउनका लागि हुँदैन। हे धर्मराज, त्यस मनुष्यको लागि कुरुक्षेत्र सेवन, सरस्वतीको स्नानले के प्रयोजन छ जसको जिब्रोमा अग्रभागमा हरि अनि वैशाख महिनामा भगवानको पूजा रह्यो? अब उसको लागि के गर्न सकिन्छ? त्यसैले ब्रह्माजी भन्नुहुन्छ ब्राह्मणा स्वपचिम भुञ्जिन विशेषेण रजस्वलाम स मुक्त समलो याति मरेण हरिमुच्चरन् भक्षाण जातं विहायादस्य संसगं प्रयाति विष्णु चायुजं यतो विष्णु प्रिया स्मृति एवं विष्णु प्रियो मासो वैशाखो नाम वैयमं यद्धर्म श्रवणादेव मुच्यते सर्वकिल विषयातः किमु वक्तव्यं तस्यानुष्ठाननत्परम् अस्माकं जगतं नाथो जनिता पुरुषोत्तमं तस्येष्ठान् माधवे मासी धर्मान्येतान् करोति यः तस्य विष्णु प्रसन्नात्मा सहाये सर्वदा स्थितः। जो ब्राह्मणले चाण्डाली विशेष गरेर रजस्वला भएको स्त्रीको भोग गर्दछ भने यदि मरणकालमा भगवान विष्णुको स्मरण गर्दछ भने पनि सबै दोषहरूबाट मुक्त भएर त्यसले परम पदलाई प्राप्त गर्दछ। अखाद्य वस्तु खानाले भएका पाप समूहहरूलाई छोडेर समाप्त गरी त्यसले विष्णु भगवानको सायुज्य मुक्तिलाई प्राप्त गर्दछ। हे यमराज, त उसलाई भगवानका विष्णुहरूलाई प्रिय लाग्ने भगवानको स्मरण रूपा स्मृति भयो। भगवानको विष्णुलाई आफ्नो स्मरण प्रिय छ, भगवानकै लागि उनीहरू बाँचिरहेका छन्। हे धर्मराज, यसै कारणले गर्दा भगवान विष्णुलाई सबैभन्दा प्यारो लाग्ने वैशाख महिना, वैशाखमा नाम भएको अति प्रिय छ यो मास। जुन मासको धर्म सुन्नाले नै मनुष्यहरू सबै पापबाट मुक्त हुन्छन्। वैशाख मासको धर्म सुन्नाले गर्नाले कति पुण्य हुन्छ। त्यसैले वैशाखका धर्महरू गरेर परम पद जान्छन्। मात्र के भन्नु,
वैशाख मासको अनुष्ठानमा तत्पर रहने व्यक्ति त हाम्रा लागि पनि साक्षात् जगतका स्वामी पुरुषोत्तम भगवान नै त्यो व्यक्तिको रूपमा जन्म लिनुभएको हो भन्दा हुन्छ। त्यसैले जो व्यक्ति वैशाख मासमा भगवानलाई प्रिय लाग्ने यी धर्महरू गर्दछ त्यसप्रति भगवान विष्णु प्रसन्न भएर उनीहरूको सहायक बन्नु, सहायताका लागि सदैव तत्पर रहनुहुन्छ, किनकि भगवानको यो गुण हो। सांसारिक व्यक्ति तुच्छ नेताहरू होइन, जसले भोट दिएर चिताएर, जसले सत्तामा लगेर राख्यो तर उनीहरू लुछातानी गर्छन्। तर भगवानले त हरति जीवानाम दुःखम इति हरि, जसले अन्तर हृदयकै दुःखहरूलाई हरण गरिदिनुहुन्छ त उहाँ हरि हो। त्यसो भएको हुनाले न तस्य भूपते सौरीर प्रभावो मम शिक्षणे न वासुदेव भक्ता न अशुभम विद्यते क्वचि जन्म मृत्यु जरा व्याधि भयं वापि मोजायते नियोगी स्वामी कार्येषु यावत् शक्ति समीहते तावत् कृतार्थोष्य नरकान्येव गच्छति कार्यो शक्ति निष्क्रान्तो स्वामिने च निवेदयेत् अनिर्णस्तास्तवावृत्यो नियोगी सुखमश्नुते तस्मान् निवेदितास्तस्य न नृढं च न पातकं यत्ने कृते स्वकर्तव्ये नापराधोऽस्निदेहित तस्मात् सर्कृत्कार्योऽपि अस्मिन्नेव शोचितुमर्हसि इत्युक्तो ब्रह्मणा सौरे पुनरित्यन्न खिन्नति उवाच दिनया वाच गलद्वास्मा कुले क्षणः। हे सूर्यपुत्र, हे भूपति, ब्रह्माजी भन्नुहुन्छ राजालाई मैले भनेर पनि केही प्रभाव पर्नेवाला छैन, किनकि ममा उनलाई सिकाउन सक्ने प्रभाव नै छैन। जो वैशाख महिनामा यत्रो संसारलाई धर्म गर, स्नान गर भनेर लगाएको छ, म उसलाई के भन्न सक्छु, किनकि भगवान वासुदेवका भक्तहरूको लागि त्यो अशुभ हुँदैन, कहीँ पनि अशुभ हुँदैन। त्यसमा प्रेमी भक्तहरूलाई जन्म मृत्यु जरा बुढापा व्याधि रोग आदिको डर केही पनि हुँदैन। स्वामीको कार्यमा नियुक्ति व्यक्तिले जबसम्म शक्ति रहन्छ तबसम्म त्यसले स्वामीको कार्य गरिरह्यो भने त्यसले नरक जानु पर्दैन, किनकि काम गर्ने शक्ति समाप्त भयो भने स्वामीलाई भन्नुपर्छ। त्यसो गर्यो भने स्वामीको काममा लागेको त्यो दास स्वामीको ऋणबाट उऋण भएर सुखलाई प्राप्त गर्दछ। हो, त्यसै कारणले सत्य कुरा निवेदन गर्नेलाई ऋण लाग्दछ, न त पातक नै लाग्दछ। सत्य कुरा सत्य नै हो। आफ्नो कर्म गर्नुपर्ने काम प्रयासपूर्वक राम्ररी गरेमा देहधारी मनुष्यलाई अपराध लाग्दैन। त्यसरी गर्न नसकिने यस कार्यमा कहाँ विशेष विषयमा तिमीले चिन्ता गर्नु ठिक छैन। ब्रह्माजीले यस्तो भने पछाडि सूर्यपुत्र यम फेरि अत्यन्त खिन्न बुद्धि भएर अत्यन्त दीन हुँदै आकुल व्याकुल नेत्र बनाएर बाफ निकाल्दै गलित बाणीले, थाकेका बाणीले यसो भन्न थाले, प्राप्तं तात मया सर्वं तवाङ्घ्रि भजनेन वै नारहं हास्ये पुनः कर्तुं नियोगं पद्मसम्भव प्रसादस्ति महावीर्य भूपेस्मिन् भूमिमण्डले चालयित्वा समधर्मं त्वमेकं भूपतिं विभो कृतकृत्योऽस्मि तनयो गयायां पिण्डदो यथा कृपालो तदिदं कार्यं साधयस्व ममाप्ययं विज्वरस्नु तथो भूय शासनं ते करोम्यहं श्रुता ब्रह्म यमुक्तोक्तं पुनश्चिन्तापरायणम् अवान्मुखं यमं प्राह सात्वयेन बहुधाप्ययं ब्रह्मोवाच न निग्रहो मया राजन् विष्णुधर्मपरायण। हेतात हजुरको चरणाश्रित चरण भजनाले हुनाले मैले सबै थोक पाएँ, तर हे कमलोत्पन्न ब्रह्मा, फेरि पनि म यो कार्यमा नियुक्ति हुन सक्दिनँ अब, किनकि जबसम्म यी महान पराक्रमी राजा भूमण्डलमा शासन गर्दैछन्, हे विभु, ती एउटा राजालाई तिनको आफ्नो धर्मबाट विचलित गर्न सके। गयामा पिण्डदान गर्ने छोरो जसरी कृतकृत्य हुन्छन् त्यसरी नै म पनि कृतकृत्य हुनेछु। हे अविनाशी, हे कृपालु, त्यसरी मेरो पनि यो कार्य सिद्ध गरिदिनुहोस्। हजुरले यो कार्य सिद्ध गरिदिनु भयो भने त्यस पछाडि फेरि सन्तापले रहित भएर म हजुरको आज्ञाको पालना अवश्य गर्नेछु। यमराजको यस्तो वचनलाई सुनेर ब्रह्माजीले फेरि चिन्तित हुँदै भन्नुभयो। त्यस पछाडि उँधो मुख गरेका यमराजलाई अनेक प्रकारले सान्त्वना दिँदै भन्नुभयो। ब्रह्माजी भन्नुहुन्छ, विष्णु भगवानको धर्ममा पारायण ती राजा मद्वारा निग्रह गर्ने योग्य छैनन्। ब्रह्माजी भन्नुहुन्छ, ब्रह्मोवाच त्यसैले न निग्रहो मया राजन विष्णु धर्म परायण यदि छसि चल क्रोधात् गच्छामि यन्तिके हर हरे निवेद्य सकलं तस्मै कर्मं पञ्चादतारितं सैव कर्तलोकस्य धर्मस्य परिपालक स च दण्डधरुष्माकं शास्त्रकर्ता नियमकं न तदुक्तिस्नि प्रत्युक्तिरस्माकं विहितावृष न राजोक्तिषु प्रत्युक्ता दृश्यते क्वापि भूतले इत्यस्वास्य यमं तेनं शाकं चेराम्बुधिं ययो ब्रह्मा तृष्णावचिन्मात्रं निर्गुणं परमेश्वरं साङ्ख्ययोगे द्वितीयकम् एकं तु पुरुषोत्तमम् आविरासि तदा विष्णुर्ब्राह्मणा संस्तुते हरिः। अनि बरु भगवान हरि भएकै ठाउँमा जाउँ, म मात्रै त सिधै कीर्तिमान राजा भएको ठाउँमा जान सक्दिनँ।
किनकि म यति योग्य नै छुइनँ, यति पात्र नै छुइनँ जो वैशाख महिनामा भगवानको ध्यान भक्ति गर्नेले गएर रोकौँ। त्यसो भएको हुनाले जाउँ, क्रोधले गर्दा तिमी नि जे चाहन्छौ त्यो सबै हरिलाई गएर निवेदन गरौँ। उहाँले जस्तो काम गर्नुहुन्छ, आज्ञा दिनुहुन्छ त्यसै गरौँला। हुन्छ। र उहाँ श्रीहरि लोककै कर्ता र धर्मका पालक पनि हुनुहुन्छ। उहाँ नि हाम्रो दण्डलाई धारण गर्ने शासक पनि हुनुहुन्छ। हामीलाई बनाउने कर्ता, हामीलाई नियम गर्ने उहाँ नै हुनुहुन्छ। हे वृषभ, जसरी पृथ्वीमा कहीँ पनि राजाको प्रतिकूल उत्तर देखिँदैन, त्यसरी नै उहाँको पनि आज्ञाको विरुद्ध हामीहरूले दिने जवाफ नै छैन। यसरी ब्रह्माजीले यमराजलाई आश्वासन दिएर यमराजका साथमा क्षीर सागरमा जहाँ विष्णु भगवान रहनुहुन्थ्यो उहाँ पुग्नु जानुभयो र ब्रह्माजीले चिन्हमात्र स्वरूप भएका निर्गुण परमेश्वरको स्तुति गर्नुभयो। आफू सामान्य अधिक अर्को कोही नभएको अद्वितीय एकमात्र पुरुषोत्तम भगवान साङ्ख्य योगद्वारा ब्रह्माजीले स्तुति गर्नुभयो। यसरी ब्रह्माजीले हरि भगवानको स्तुति गरे पछाडि त्यस बेला विष्णु भगवान प्रकट हुनुभयो एकाएक त्यहाँ। अनि भगवान प्रकट भएको देखेर ब्रह्माजी र यमराजले दुवै हात जोडेर प्रणाम गर्दै भन्न लागे, प्रणामं चक्रुतुस्तस्मै यमो ब्रह्मा च सत्वरं तमुवाच महाविष्णुरु मेघ गम्भीरया गिरा कस्मद्युवान् मिहायातो किं दुःखं धनुरेर्जबुत् मालं यम सुखं कस्मात् केन वा नतकन्दर एतद्वदस्मि मे ब्रह्मन्युक्त प्राह पङ्कज तस्मा तद्वात् सवर्यु भूपालो भूमिं सासाति वै नरा वैशाख धर्मनिरतो यान्ति ते पदमव्ययं तथो यमपुरी शून्य तेन जातिव दुःखितः तेन युद्धं चकारासु हन्तुं दण्डमथा ददे त्वच्चक्रेण पराभूतो ययावद्य ममान्तिकम्। भगवानलाई प्रणाम गर्दै ब्रह्मा र यमराजले भने, महाविष्णु भगवानले मेघको जस्तो गम्भीर बाणीले ती दुवैलाई भन्नुभयो स्तुति गरिसके पछाडि, तिमीहरू दुवै यहाँ के कारणले आयो? के दानवहरूद्वारा केही दुःख भयो? यमराजको मुख किन मलिन्छ? विष्णु भगवानले सोध्नुहुन्छ, के कारणले यमराज काँधे शिर निहुर्याएर बसेका छौ तिमी? हे ब्रह्मन, हे ब्रह्माजी, सबै मलाई भन्नु। यसरी भगवानले सोधे पछाडि कमलबाट उत्पन्न हुनुभएका ब्रह्माजीले भन्नुभयो, हजुरको दासहरूमा श्रेष्ठ राजाले पृथ्वीमा शासन गर्दा सबै मानवहरूले वैशाख मासको धर्ममा तल्लीन भएर हजुरको अविनाशी परमपदलाई प्राप्त गरिरहेका छन्। त्यसैले गर्दा यमपुरी नरक आज शून्य भयो। यसै कारणले यमराज अति दुखी छन् प्रभु। र ती राजासँग यिनले युद्ध पनि गरे, मार्नलाई कालदण्ड पनि पठाए, तर हजुरको चक्रद्वारा पराजित भएर आज म भएका ठाउँमा आए। मैले केही गर्न सकिनँ प्रभु। र हजुरका महात्मा भक्तहरूलाई हामीहरू दण्ड दिनमा सक्षम छैनौँ प्रभु, किनकि हजुरका भक्त हुन् कीर्तिमान, उनलाई हामीले के गर्न सक्थ्यौँ र? हे प्रभु, त्यसो भएको हुनाले ब्रह्माजी भन्नुहुन्छ, न च सक्ता वयं दण्डे तद्भक्तानां महात्मनं तस्मात् त्वमेव शरणं वयं प्राप्त महाविभो तस्मात् भूपं दण्डयित्वा प्रालयेनं यमस्कौगम् इत्युक्त प्रहसन् प्राह ब्रह्माणं यममुच्यते लक्ष्मीन् वापि परीक्षते प्राणं देहमथापि वा श्रीवत्सं कौस्तुभं मालं वैजयन्तीमथापि वा श्वेतदीपं च वैकुण्ठं क्षीरसागरमेव च शेषं च गरुडं वापि न भक्तं त्यक्तुमुत्सहे विसृज्य सकलान् भोगान् मदर्थे त्यक्तजीविदात् मदाक्तमाघन् महाभागन् कथं त्याक्तु महोत्सवे तस्मात् दद्दु दुःखासमेशन उपायं कल्पयाम्यहं तस्य चार्यु मया दत्तं अयुतं भूपतेर्विभु। हजुरका ती प्यारा भक्तलाई हामीले कसरी दण्ड दिन सक्छौँ हे महाविभो? त्यसैले हामीहरू हजुरका शरणमा आएका छौँ। त्यस कारणले ती राजालाई दण्डित गरेर आफ्ना र यमराजको रक्षा गरिबक्सिनुहोस्। ब्रह्माजीले गरेको यस्तो कुरा सुनेर श्रीहरि भगवानले हाँस्दै हाँस्दै अच्युत भगवानले भन्नुभयो, ब्रह्माजी र यमराजीलाई भन्नुभयो, हे ब्रह्मन, म त लक्ष्मीलाई त्याग्न सक्छु, प्राण देहलाई श्रीवत्स चिन्हलाई त्यागिदिन सक्छु, बरु प्राण त्याग्न सक्छु, कौस्तुभ बढी पनि बरु मलाई चाहिँदैन, बरु गलामा वैजयन्तीको माला पनि म त्यागिदिन सक्छु, लाउनु परेको छैन, बरु श्वेतदीपलाई पनि छोडिदिन्छु, वैकुण्ठमा पनि बस्दिनँ, क्षीर सागरमा पनि म बस्दिनँ, शेषीलाई पनि गरुडलाई पनि म त्याग्न सक्छु, तर मेरा भक्तलाई म त्याग्न सक्दिनँ, म बिल्कुल त्याग्न सक्दिनँ। सबै प्रकारका विषय भोगलाई त्यागेर मेरो लागि जीवनको पनि त्याग गर्ने ममा समर्पित भएका यस्ता महाभाग्यशाली ती भक्तहरूलाई कसरी त्याग्न सक्छु? अर्थात् त्याग्न सक्दिनँ। त्यसै कारणले तिम्रो दुःख हटाउने उपाय म भन्दछु, रच्दछु। ती राजालाई पृथ्वीमा मैले 10,000 वर्षको आयु दिएको छु, भगवान भन्नुहुन्छ फेरि। त्यसैले गतान्यष्टौ सहस्राणि तत्रिदानीं नरान्तक आयुषेषे तेन निथो मस्यायुजं गतोऽपि च भविष्यन्ति ततो राजा बेनो
नाम दुरात्मन सलुम्बन्ति महाधर्मन् सर्वनेतान् सुरीरितान् तदा वैशाखधर्मस्य विच्छिन्नास्युर्न संशयः स्वीकृतेनैव पापेन वेणुदग्धो भविष्यति पश्चादहं पृथुर्भूता पुनर्धर्मान् प्रवर्तते तदा जनेषु प्रख्यातान् वैशाखोक्तेन करोम्यहं मद्भक्तो मद्गतप्राणो यस्तु विन्यस्तसङ्ग्रह एकसहस्री भविता तस्य प्रख्यातयेत्युमान्। हे नरान्तक हे यमराज, अहिलेसम्म ती राजाको 8000 वर्षको आयु बितिसकेको छ। अब शेष रहेको आयु पनि तिनले भोगिसके पछाडि मात्रै मेरो सायुज्य गतिलाई प्राप्त गर्नेछन् तिनले। त्यस पछाडि दुष्ट बेन नाम गरेको एउटा राजा हुनेछ अनि तिनले वेदले गर्ने भनेका सबै महान धर्महरूलाई लोप गरिदिनेछ। त्यस समय त वैशाख मासका पावन धर्महरू पनि छिन्न भिन्न हुनेछन्। यसमा कुनै संशय छैन, किनकि बेन राजा आफैले गरेको पापले जलेर समाप्त हुनेछन्। बेन मारिसके पछाडि म पृथु राजाको नामले अवतार ग्रहण गरेर फेरि धर्मलाई बढाउनेछु। त्यति बेला प्रसिद्धि वैशाख मासका धर्महरूलाई अनि म प्रजाहरूको रूपमा फेरि फैलाउनेछु, काम गर्नेछु, जनजनमा प्रसिद्धि हुनेछु। तर यही वैशाख मासका धर्महरूलाई म आफू पनि गर्नेछु। त्यस समयमा सारा संसारिक पदार्थहरूको सङ्ग्रहलाई छोडेका ममै प्राण ममै मन लगाइसकेका मेरा भक्तहरू हजारौँ एक हुनेछन् र ती भक्तहरूमा पनि कोही एकले यी धर्महरूलाई सम्झेर बुझाउनेछन् त यसको प्रसिद्धि कमै गर्नेवाला हुन्छन्, कोही मात्रै हुन्छन्। त्यसैले कस्य देव न जानन्ति धर्मानि ताञ्चित मम ततस्ते भविता कार्यमा विशन्ति नरान्तक तदा पिस्यामि ते भागं मासेऽस्मिन् माधवेऽपि च नरै सर्वे च वैशाखे धर्मनिष्ठैर्महात्मभिः भूपेनापि च कालेन खेदं समयेन ते किं वीर्यशुल्कं तुते भोगं शत्रुभृङ्गे बलाधिकं गृहान् सकं भागं न भागी दुःखितार्मति त्वममुद्दिश्य कुर्वन्ति प्रत्यहं निनरा भुवि स्नानं चार्यं स्वदुःखं शोधकुम्भं दध्यन्नं चान्ति मेदिने वैशाखे सकलं कर्मं तेषां वै विफलं भवेत्। र त्यो समयमा पृथ्वीमा मेरा प्रिय यी धर्महरूका विषयमा कुनैले जान्नेछन् हे नरान्तक। त्यसै कारणले तिम्रो कार्य हुनेवाला छ, दुखी नहौ, तर समय लाग्छ। यस माधव नामले प्रसिद्ध वैशाख मासमा पनि समस्त वैशाख मासहरूमा निष्ठा र महात्मा मनुष्यहरूबाट तिम्रो भाग म तिमीलाई दिलाउनेछु। राजाले गरेको पुण्य र कर्महरूको पनि उचित समयमा तिमीलाई भाग मिल्नेछ। त्यसै गरी तिमीले शोक नगर। अब तिमीभन्दा ज्यादा बलशाली भएको हुनाले तिम्रो पराक्रमले प्राप्त हुने भागको पनि तिम्रो शत्रुले भोग गर्दैछन्। त्यसैले उनीहरूले गरेको कर्मबाट आफ्नो भाग प्राप्त गर्दा पनि भाग प्राप्त गर्ने तिमी दुखी हुनु ठिक हुँदैन। जो व्यक्तिले पृथ्वीमा तिमीलाई उद्देश्य गरेर वैशाख मासमा प्रतिदिन गरिने कर्म स्नान अर्घ्यदान अन्तिमका दिनहरूमा जलले भरिएको घडा दही शरबत आदि दान गर्दैनन् भने तिनीहरूका वैशाख मासमा गरिएका समस्त कर्महरू विफल हुनेछन्। त्यसैले तस्मात् क्रोधं त्यजं नृपे भागदे मत्परायणे एकेन प्रकुर्वन्ति लोके ते भागदा नरा वैशाखोक्तमा धर्मं तेषां विघ्नं च मां कुरु मामेव ये त्यजं त्यक्त्वा त्वं विद्धं धर्मपालक मदज्ञाय महाभाग तदा दण्डं चतं कुरु नृपाद्भाग्य दापयितं सुनदं प्रेषयति च मच्छासनात् सगत्वा भागं ते दापयिष्यति तिष्ठात्येवं यमेश्वन्य सन्निधौ गरुडासन सुनन्दं प्रेषयामाश नृपं बोधयितुं विभुं सोऽपि गन्ध्वा बोधयित्वा पार्श्वं च पुनरागमात् इत्वा सस्ययमं सम्यक् विष्णुरन्तरधीयत यमं स्वयं शान्तयित्वा तमनुज्ञाप्य वै यतः। त्यस कारणले गवा ममा तल्लीन भएका तिमीलाई भाग दिने भएको राजा प्रतिको क्रोधलाई त्यागिदेऊ। अब क्रोध नगर, बरु अरू पृथ्वीमा जो कुनै व्यक्तिले यो वैशाख मासको धर्मलाई गर्नेछन् ती सबैले तिमीलाई भाग बरु दिनेछन्। त्यसैले वैशाख मासमा गर्न भनिएका महान धर्म गर्नेहरूको धर्म गर्नमा तिमीले विघ्न नगर्नु। जो व्यक्तिहरू धर्म पालन गर्दा तिमीलाई छोडेर मेरो मात्र पूजा गर्दछन्, यमराजी कोही पनि होइन भन्दछन्, तिनीहरूलाई आज्ञा गरेको जुन फल छ, पाप गरेको फल छ, त्यो लागोस्। तर तिमीलाई पनि मान्ने मलाई पनि मान्नेले गरेको आज्ञाले धेरै भाग्यशाली हुनेछन्। त्यसै बेला तिमी उनीहरूलाई दण्ड दिनु जसले तिम्रो अपराध गरेर भगवानको नाम मात्रै ठुलो भन्छन्। सबै छ, दुःख छ भने सुख पनि छ, नरक छ भने वैकुण्ठ पनि छ, सबै छ। यी राजाहरूबाट तिम्रो भाग दिलाउन सेवक सुनन्दलाई म पठाउँदछु भनेर भगवानले आज्ञा दिनुभयो। र भगवानले ती सुनन्द मेरा आज्ञाले ती राजा भएको ठाउँमा गएर
तिम्रो भागलाई दिलाउनेछन्। यसरी आफ्नो सन्निधिमा यमराज बसेकै बेला गरुडासन व्यापक भगवानले राजालाई सम्झाउनको लागि सुनन्दनलाई पठाउनुभयो र ती सुनन्दन पनि गएर कीर्तिमन राजालाई सम्झाएर फेरि भगवानको सन्निधिमा आइपुगे। यस्तो प्रकारले यमराजलाई राम्ररी सम्झाएर भगवान विष्णु अन्तर्धान हुनुभयो। ब्रह्माजी पनि यमराजलाई सम्झाएर सान्त्वना दिएर त्यस पछाडि त्यहाँबाट आउनुभयो र यमराजले पनि चित्त बुझाए। अहिलेलाई त्यस्तो भाग र अर्का राजा बेनको पालीमा जो पापहरू हुन्छन् त्यस पछाडि तिमीले फेरि नरकलाई अगाडि चलाउनेछौ भनेर सान्त्वना दिनुभयो। अति विस्मयमा पन्नु ययुधाम सह अनुगै यमोपि सपुरीं प्रायत किञ्चित् समृष्ट मानसः पश्चात् विष्णु निर्देशेन सुनन्दत परिभाषित भागदा सकला लोका ए वैशाख परायण धर्मराजं समुद्दिश्य ये च कुर्वन्ति मानव तेषां स्वयमादत्ते पुण्यं वैशाखमाभवत् कुर्या च प्रत्यं स्नानं दद्यम् अर्घ्यं यमाय वै वैशाखे सकलं पुण्यमन्यथा विफलं भवेत् सोदकुम्भं च दध्यं च पूर्णमास्यं च माधवे धर्मराज समुद्दिश्य दातव्यं प्रथमं जने पश्चात् पितॄन् समुद्दिश्य गुरुर्मुद्दिश्य वै नर मधुसूदनमुद्दिश्य पश्चात् देवं जनार्दनं। त्यसैले अति विस्मित हुँदै अनुचरहरूले शहीद भएर यमराज पनि आफ्नो लोकमा गए। अब यमराज प्रसन्न भए, आफ्नो नगरतिर आए, विस्मित पनि भए, प्रसन्न पनि भए पछाडि र त्यहाँदेखि भगवान विष्णुको निर्देशनले गर्दा सुनन्दाले सम्झाइएका जो वैशाख धर्ममा परायण थिए अनि कीर्तिमन्द आदि यमराजलाई भाग दिन थाले। जब मनुष्यहरूले धर्मराजलाई उद्देश्य गरेर वैशाख मासका पुण्य कर्महरू गर्दैनन् र तिनीहरू वैशाख मासमा धर्म पालन गरेर उत्पन्न भएको पुण्यलाई धर्मराजले स्वयं आफै लिन्छन्। त्यसैले धर्म घटादि दानम भन्छ नि अक्षय तृतीयामा, त्यहाँ धर्म शब्द जोडिएको छ, घडा हो। त्यसैले वैशाख महिनामा प्रतिदिन स्नान गरेर यमराजलाई अर्घ्य पनि दिन सकिन्छ। अन्यथा वैशाखमा सेवन गर्नाले प्राप्त भएको समस्त पुण्यफल नासिन्छ। त्यसैले वैशाख पूर्णिमाको दिन जलले भरिएको घडा र दहीसहित अथवा अक्षय तृतीयाका दिन दध्योदक दान पहिले यमराजलाई पनि दान दिनु पर्दछ। त्यस पछाडि पितृहरूलाई उद्देश्य गरेर अनि गुरुहरूलाई उद्देश्य गरेर त्यस पछाडि दिन दुखी मनुष्यहरूको लागि अर्पण गर्नुपर्दछ। यसो गर्यो भने भगवानले ती कार्यहरूलाई मनोरथहरूलाई परिपूर्ण गरिदिनुहुन्छ। शीतलोदक दधन्यं च ताम्बूलं च सदक्षिणं सफलं काश्यपात्रं तं ब्राह्मणाय निवेदयेत् दद्या च प्रतिमां दिव्यं मधुसूदन देवतात् मासधर्म प्रवक्ते च दद्याद् विप्राय सीदते तमेव धर्मवक्तारं पूजयेद् विभवे स्वके इत्यादिष्ण सुनन्देन तथा राजा चकारः। सनीत्वा चायुष शेषं भुक्ता भोगन् यथेप्सितान् पुत्रपौत्रादिभिर्युक्तो जगाम हरिमन्दिरं वैकुण्ठस्थे नृपे तस्मिन् वेत्तु राजा धमो भवेत् सर्वे धर्मास वैशाखं धर्म अपि च विशेषतः दुरात्मना च तथ्येनैव लुप्ता एव बभूभिरे न प्रख्यात पुनर्भूमा भूरिशो मोक्ष हेतवः। शीतल जल दान गर्ने वैशाखमा दही, अन्न, सातु, शरबत काँसको पात्रमा राखिएका दक्षिणा भेटी सुन्दर फलफुल वस्त्र आफ्नो सामर्थ्य अनुसार ब्राह्मणहरूलाई भगवानको स्मरण गर्दै दिनाले दिव्य प्रतिमा पनि दान गर्नाले वैशाख मासको धर्मको वक्ता गरिब ब्राह्मणलाई अथवा सहयोगी उसको अवस्थालाई हेरेर र उसको निष्ठालाई हेरेर पनि दान गर्नुपर्दछ। त्यसैले तिनै वैशाख मासको धर्म बताउने वक्तालाई आफ्नो शक्ति अनुसार कथा श्रवण गराउने अथवा वैशाख महिनामा स्नान गर्ने धर्म गर्न लगाउनेलाई पनि शक्ति अनुसार विविध सामग्रीहरूले पूजा गर्ने, श्रद्धा गर्ने, समर्पण गर्ने, आस्था गराइदिने, नमन गरिदिने। र सुनन्दजीले आज्ञा गरेर ती राजाले त्यस्तै गरे कीर्तिमन्दले र राजाले आफ्नो बचेको आयु बिताएर आफूले चाहे अनुसारको भोगहरूलाई भोगेर पुत्र पौत्रादिले शहीद भएर भगवान हरिको दिव्य धाम वैकुण्ठ गए र ती राजाको वैकुण्ठमा रहन थाले पछाडि वैकुण्ठ गए पछाडि अधम एकजना बेनाम गरेका राजा भए। त्यही पुस्तामा गएर सबै धर्महरूलाई विशेष गरेर वैशाख मासका धर्महरू पनि अब लोप हुन थाले। त्यसै दुरात्मा बेनले गर्दा सबै लुप्त भयो। अब त्यस्तो हुन्छ नि त समय समयमा, कहिले धर्म अधिक हुन्छ, कहिले बढ्छ, कहिले घट्छ, कहिले देशमा नि त्यस्ता राजा रजौटाहरू हुन्छन्। अहिले हाम्रो आफ्नै देशमा पनि तपाईँ हामी विचार गरौँ न कस्तो परिस्थिति भइरहेको छ। हे भगवान्, यहाँबाट कुरा गरेर सामर्थ्य हुँदैन, राजनीतिक गरे जस्तो हुन्छ। तर पनि त्यस्ता नराधम राजा रजौटाहरू पनि जन्मिन्छन्, कहिले कहिले धार्मिक पनि जन्मिन्छन्। त्यसै कारणले धर्महरू प्रसिद्धि पनि भए, कहिले हराए पनि। अगाडि भन्नुहुन्छ हो। त्यसैले गर्दा यकिञ्चित् नैव जानन्तो विशाखो न निमान् सुवाहन बहुजन्मार्जिते पुण्यम
परिपाकमुपागतः वैशाखोक्तेषु धर्मेषु मतिरत्यन्तिके भवेत्। मैथिलवाच पूर्वमन्वन्तरस्तु हि वेणुराजतुरात्मवान् अयं वैवस्वतो पुत्रो राजा चेक्षाकुभूपति इति श्रुतं मया पूर्वम् इदानीं चिच्यते तदा अथ वैकुण्ठ पश्चात् वेनराजा भविष्यति इत्येतत् संशयं छिन्दिं श्रुतदेव महामते। जस कसैले पनि वैशाख महिनामा गर्न भनिएको यी शुभ धर्महरूको विषयहरूमा जान्न सक्दैन। धेरै जन्मको पुण्यको प्रभाव भए पछाडि मात्रै यो वैशाख मास महात्म्यको कथा सुन्छ, स्नान गर्छ, दान गर्छ। सबैको होइन, घुम्नेवाला घुमिरहेका छन्, खानेवाला काम गरिरहेका छन्, नाच्ने नाचिरहेका छन् हो, तर भगवानको सौभाग्य नभइकन वैशाख महिनाको कथा सुन्ने, स्नान गर्ने हृदयमा श्रद्धा प्रकट हुन सक्दैन। अनि मात्र वैशाख महिनामा स्नान दान गर्न सकिन्छ। जन्म जन्मान्तरका धर्महरू वृद्धि भएर श्रद्धा भएर जब हामी मिथिलेश राजाले श्रुतदेव ब्राह्मणलाई भने, हे श्रुतदेव ब्राह्मण, त्यो बेन नाम गरेको दुष्ट राजा पहिले कुन मन्वन्तरमा भयो? फेरि यही बेन फेरि सूर्यवंशमा राजा इक्ष्वाकुको पुत्र भयो। यस्तो कुरा मैले पहिले सुनेको थिएँ, तर हजुरले त फेरि ती राजा वैकुण्ठ गए पछाडि बेन राजा हुनेछन् पनि भन्नुभयो। हे महान बुद्धिमान श्रुतदेवजी, यो मेरो संशयलाई हजुरले हटाइदिनुपर्छ, छिन्न भिन्न बनाइदिनुपर्छ। किनकि पुराणेषु च वैषम्यं युगकल्म व्यवस्थितं न चाग प्रमाणम आसंख्यम ते काथाय व्यतीते क्वचित् गते दैनन्दिने कल्पे कथैषा शाश्वती शुभा मार्कण्डेयेन ते प्रोक्ता साह चोक्ता तव भूपते तस्मान्न ख्याति तमायाता धर्म वैशाख सम्भवा कश्चित् देव हि जानन्ति विरक्तो विष्णु तत्परः। श्रुतदेवजी भन्नुहुन्छ, हे राजन, पुराणहरूमा जो वैषम्य देखिने त्यो युग र कल्पको व्यवस्थाको भिन्नताले गर्दा त्यसरी कहीँ कथामा नमिल्दा कुराहरू पनि देखिए पनि अप्रमाण्यको शङ्का चाहिँ गर्नु हुँदैन है। कल्पको आधारमा कथाहरू भेद हुन्छन्, तर अप्रमाण्यको शङ्का गर्नु हुँदैन। हे भूपति, दिनदिनै बितेका कल्पहरूमा या दिनदिनै कल्पमा निरन्तर भइरहने शुभ कथा श्री मार्कण्डेयजीले मलाई भन्नुभएको थियो, त्यही कथा मैले तपाईँलाई सुनाएँ। त्यसै कारणले गर्दा वैशाख मासमा हुने धर्महरू प्रसिद्ध भएनन्। कहिले प्रसिद्ध भए, यस विषयमा कोही विरक्त भगवान विष्णुको भक्त सन्त गुरुहरूको सान्निध्यता ग्रहण गर्नेवाला व्यक्तिले मात्रै जान्दछ, अरूले जान्दैन भनेर स्कन्द महापुराणको 13 अध्यायको कथामा भनेर आज्ञा गर्नुभयो। इति श्री स्कन्द पुराणे वैशाख महात्म्ये नारदम्बरीश संवादे यम दुःख सान्त्वन नाम त्रयोदशोऽध्यायः। दर्शक महानुभावहरू, 13 अध्यायको कथा सम्पन्न गर्यौँ, जसमा 72 श्लोकहरू थिए र यसको हामीले कथा श्रवण गर्यौँ। साँच्चै नै आनन्द आइरहेको छ। वैशाख मासको महात्म्य भगवानले पनि तुलना गर्न सक्नुहुन्न। अबका सुन्दर कथाहरूलाई लिएर फेरि म उपस्थित हुनेछु। कथा सुनिदिनु भयो, दत्तचित्त मन लगाएर भगवान माधवको कृपा, अहेतुकी कृपा तपाईँ हामीमा रहोस्। आजको कार्यक्रमबाट म बिदा हुन्छु। यहाँहरूको दिन मङ्गलमय रहोस्। भोलि बिहान फेरि यसै समयमा म कथा महात्म्य लिएर आउनेछु। जय श्री राधे, जय श्री कृष्ण। आध्यात्मिक कथा प्रवचन, चाडपर्व, व्रत र मन्त्रहरूका लागि सब्स्क्राइब गर्नुहोस्। आगामी नयाँ आउने भिडियोहरूका लागि बेल आइकन थिच्नुहोस् र प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।